नमस्ते कालिम्पोङका सम्पूर्ण बासिन्दाहरूलाई, म उदय बागदस। विगतको समयमा मैले कालिम्पोङको विधानसभा चुनावमा निर्दलीय प्रार्थीको रूपमा एउटा क्यान्डिडेट खडा हुन गइरहेको थिएँ। तसर्थ बिचमा मैले कतिवटा मेरो पर्सनल समस्याको कारणले गर्दाखेरि अनि मैले यो विधानसभा चुनाव लड्न नसक्ने अवस्था भएको कारणले गर्दा मैले यसलाई विथड्र गर्न कर लाग्यो। अनि मैले विगतको दिनमा गोजामुलु वानसम्म मैले एउटा जमर्को कसेको थिएँ, उहाँहरूलाई सघाउँछु भन्ने कुराहरूमा, तर मलाई अलिकति पछाडि गएर दुई दिन जस्तो मैले समय पर्खेर यसो हेर्दाखेरि मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ मेरो जुन सोच र विचार अनि मेरो जुन प्रकारको एउटा मैले कालिम्पोङको निम्ति भविष्यको दिनमा म जे कामहरू गर्छु भन्ने विचार मैले राखेको थियो, त्यो विचार चाहिँ मैले आज यो नयाँ सोच अनि नयाँ विचारमा नै मैले रुदेन लेप्चालाई रुदेन लेप्चाको त्यो जुन म्यानोफेस्टोमा मैले पाउन सकेँ अनि मलाई खुसी लाग्यो। अनि यदि आज उहाँको म्यानोफेस्टोमा हाम्रो निम्ति केही अब राम्रो कुराहरू छ भनेदेखि वाइ नट टु सपोर्ट हिम भनेर आई केम टु हिज हाउस एन्ड आई रियली वन्ट टु सब्मिट माई डिग्निटी एन्ड माई के भन्न अब मेरो सहयोग चाहिँ म रुदेन लेप्चाज्यूलाई नै दिन चाहन्छु भन्ने मैले जमर्को कसेको छु। अनि विशेष गरी मलाई अन्यथा नसम्झिनु होला, किनभनेदेखि अब एक्चुली म बाहिर बसेर आएको मान्छे हो, तर मैले चाहिँ मेरो कालिम्पोङलाई चाहिँ अब बाहिरको जस्तै एउटा सुन्दर बनाउनु सक्छु भन्ने एउटा भविष्यमा सुन्दर बनाउनु सक्छु भन्ने एउटा मैले सोच राखेको थिएँ। तर पोलिटिकल स्ट्राटेजिज इज भेरी डिफिकल्ट, आई एम अ न्यू स्यापलिङ एन्ड फर मी आई रियलाइज द्याट आई ह्याभ टु प्र्याक्टिस अ लोट टिल फ्युचर, सो द्याट मैले चाहिँ अनि आफूलाई निर्णय गरेको छु कि सायद अब यो नयाँ सोच नयाँ विचारसँग नै मिलेर मैले केही कामहरू गर्न सक्छु भनेर आज म रुदेन लेप्चासँग बसेर वार्तालाप गरेँ उहाँसँग, अनि उहाँको सोच र उहाँको विचारमा मेरो विचार पनि मिल्न गयो। अनि म आजदेखि चाहिँ उहाँलाई हमेसा यो के भन्छ गोजामुमु टुमा अनि रुदेन लेप्चाज्यूलाई चाहिँ म सघाउने मैले जमर्को कसेको छु। धन्यवाद। म गीता मोहरा, हिल तृणमूल, गोर्खा हिल तृणमूल कङ्ग्रेसको जेनरल सेक्रेटरी थिएँ, तर आज यो समय यो घडी म आज रुदेन दाजुकोमा आएर उहाँसँग धेरै बातहरू भयो मेरो, र आजदेखि म गोर्खा हिल तृणमूल कङ्ग्रेसको जेनरल सेक्रेटरीको पदलाई त्यागेर नयाँ सोच र नयाँ विचार आफ्नो घर आफ्नो भरमा म उहाँलाई सघाउने निर्णय गरेर यहाँ आएको छु। र यो गोर्खा हिल तृणमूल कङ्ग्रेस मैले किन त्यागेँ भन्नुपर्दाखेरि चाहिँ आजदेखि विगत 2017 आन्दोलन जुन हाम्रो यो पहाडमा घटेर गयो है, त्यति बेला हाम्रो गरिब जनताहरूदेखि लिएर धेरैजना नानीहरूदेखि लिएर सबैजनालाई हामीलाई एउटा प्रब्लम एउटा ठुलो समस्या भएर गएको थियो, र त्यति बेला हामीले दुःख सुख गरेर आफ्नो जीविका सञ्चालन गरिरहेको थियौँ, र फेरि अहिले आएर यो गोर्खा हिल तृणमूल कङ्ग्रेसले जुन चाहिँ निर्णय गर्यो हिजो मात्रै कि विमल खेमालाई सघाउने गोजामुमु वानलाई सघाउने भन्दाखेरि चाहिँ मलाई चाहिँ यो कुरा नपचेको जस्तो लाग्यो। यो कुराले चाहिँ एकदमै अशान्ति भयो कि जुन समयमा हामीलाई एकदमै अशान्ति भएको थियो त्यही समयको मान्छेहरूले हामीलाई यति साह्रो ताडना दिएको थियो, र पनि हामीले फेरि उनीहरूलाई गएर कसरी सघाउने किन सघाउने भन्ने यो क्वेसनहरू आउँदाखेरि चाहिँ म यहाँ दाजुसँग आएर बात गर्दा चाहिँ मेरो मनमा धेरै कुराहरू थियो, र उहाँसँग आएर बात गर्दाखेरि चाहिँ म एकदमै रिलिफ फिल गरेँ, र आजदेखि मैले चाहिँ यो हाम्रो रुदेन सादाज्यूलाई नै सघाउने निर्णय गरेँ, र आजदेखि म गोजामु मोटुमा सामेल भएको घोषणा गर्दछु। र म मेरो साथीभाइहरू जतिजना पनि हाम्रो महिला कङ्ग्रेसका साथीभाइहरू जो पनि छ उहाँहरूलाई म आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, नयाँ सोच नयाँ विचारसँग मिलेर हामी राम्रोसँगले आफ्नो घर आफ्नो भरमा परेर काम गर्ने एउटा बाचा बनाऊ भन्दै यो मेरो छोटो प्रतिवेदन यहीँ राख्छु। थ्याङ्क यू। मेरो त खासै भन्नु केही छैन, मलाई धेरै पहिला यहाँ आउनु थियो, मैले अघि पनि साथीहरूसँग कुरा गर्दै थिएँ, धेरै अघि सोचेको थिएँ, तर किन हो पहिलाको त्यो फेरि टेलमा जस्तो त्यो जग्गामा तिमी पुग्नुपर्ने, तर त्यो जग्गामा तिमीलाई पुग्नुको लागि धेरै कठिनाइहरू तिमीले झेल्नुपर्छ भनेको जस्तो म कता कता भुली बसेँ, तर आज म आफ्नो घरमा आइपुगेको छु, आफ्नो घर आफ्नो भर। विशेष गरी म यहाँ आउनु कारण चाहिँ हाम्रो मेरो मनमा थियो हाम्रो क्षेत्रीय पार्टीलाई बचाउनुपर्छ, त्यसपछि फेरि हाम्रो रुदेन सादाज्यू हाम्रो यसपालिको एमएलए क्यान्डिडेट हुनुहुन्छ, र मेरो मनमा छ कि जसरी भए पनि हामीले उहाँलाई जिताउनै पर्छ,
त्यसले गर्दाखेरि म मेरो जति पनि साथीभाइहरू मैले धेरै बात मार्दाखेरि उनीहरू पनि धेरै कन्फ्युजनमा छन्, यसपालि कहाँ जानुपर्ने, कसलाई हाल्नुपर्ने। मेरो शाखा सन्तानहरू, म सबैजनालाई यहाँबाट रिक्वेस्ट गर्दछु, हामीले यो पालि हाम्रो रुदेन शाहजीलाई जिताउनै पर्छ, हाम्रो क्षेत्रीय पार्टीलाई बचाउनै पर्छ। यति भन्दै म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। धन्यवाद।